नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। दर्शकहरू, नेपालमा अहिले पनि 60% नागरिकहरू गरिबीको रेखामुनि छन्। राज्यले देशमा आर्थिक क्रान्तिको कुरा गरेको वर्षौं बितिसक्यो। नेपाली नागरिकलाई विदेशिनुपर्ने बाध्यताले कहिल्यै छाडेको छैन। हामीले केही दिन पहिले त्यस्तै एक नेपाली युवाको कथा प्रस्तुत गरेका थियौं, जो रोजगारी खोज्दै भारतको राजधानी नयाँ दिल्ली हुँदै दुबईसम्म पुगेको थियो। विकट पहाडी जिल्ला दार्चुलाका अमर बहादुर बम 2057 सालमा रोजगारीको खोजीमा भारत पुगेका थिए। गरिब परिवारका अमर जीवनको सुन्दर सपना बुनेर विदेश हानिएका थिए, तर तिनै अमर यति बेला जेल जीवन व्यतीत गरिरहेका छन्। हत्याको आरोपमा दुबईको शारजाबाट पक्राउ परेका अमरलाई मृत्युदण्ड सुनाइएको छ। हामीले तिनै अमर बहादुर बमको जीवन रक्षाको पहल सुरु गरेका थियौं। हामीले अमरको कथा प्रस्तुत गरेपछि अमरको वास्तविक अवस्था बुझ्न हामी दुबईमा उनलाई राखिएको कारागारसम्म पुग्यौं। एक निर्दोष नेपाली युवा अमरको अवस्था कस्तो छ र उनको जीवन रक्षाको लागि कस्ता कस्ता पहलहरू भइरहेका छन्, हामी यही उद्देश्यका साथ दुबई पुगेका थियौं। तिनै विषयको प्राइम स्टोरी प्रसारण भए पश्चात देश विदेशमा रहेका नेपालीहरूले अमरप्रति सहानुभूति प्रदान गरेका छन् भने भट्टराई नेतृत्वको सरकारप्रति खेद व्यक्त गरेका छन्। अनलाइनमा अमरको कथा प्राइम स्टोरी मार्फत हेरिसकेपछि दर्शकहरूले के कस्तो प्रतिक्रिया दिए त हामी सबैभन्दा पहिले त्यही प्रतिक्रिया प्रस्तुत गर्छौं। अझै पनि अमरलाई बाँच्ने आशा छ। नेपालमा उनको जीवन रक्षाको लागि हामीले सुरु गरेको अभियानमा सबैको साथ सहयोग भयो भने उनको जीवन रक्षा हुन सक्ने सम्भावना देखिएको छ। हामीले यसै कार्यक्रमबाट पहिलो पटक दार्चुलाका अमर बहादुर बमलाई दुबईमा मृत्युदण्ड सुनाइएको खबर प्रस्तुत गरेका थियौं। आज त्यही खबर देश विदेशमा बसेका नेपालीले पाएका छन्। त्यसैले उनीहरूले वेबसाइटबाट हामीले प्रस्तुत गरेको अमरको खबर हेरेर विभिन्न प्रतिक्रिया दिएका छन्। अमरको अवस्था हेरेपछि शान्ताले लेखेकी छिन्, सबैभन्दा पहिला नेपाल सरकारलाई 10 हात जोडेर आग्रह गर्दछु, यो अमर बमलाई बचाउनुहोस्, किनकि यो मान्छे निर्दोष छ, काण्डले गर्दा हो, प्लिज बचाउनुहोस्। त्यस्तै अनुप छेत्रीले अमेरिकाबाट यस घडीमा पनि हामीले केही गर्न सकेनौं भने हामी नेपालीहरू कहिल्यै पनि काम नलाग्ने हुनेछौं भन्दै अमरको जीवन बचाइदिन आग्रह गर्छन्। अमरको कथा हेरेपछि टेक बहादुरले समाचार प्रस्तुत गरेकोमा हिमालय टेलिभिजनलाई धन्यवाद दिएका छन्। सर्वप्रथम धन्यवाद समाचार रिपोर्टरलाई चाँडो भन्दा चाँडो पहल गरिदिनु हुन अधिकार कर्मीहरूलाई आग्रह गर्दछु। जय पशुपतिनाथले अमरको रक्षा गरून्। राजेन्द्रले भने नेपाली युवा रोजगारका लागि अर्को देश जानुपर्दा पीड़ा व्यक्त गरेका छन्। के गर्नु, हाम्रो देशमा गरीब युवा पुस्ताहरूको लागि थोरै मात्र कमाउने बाटो भइदिए अर्काको देशमा गएर पल पल मरेर बाँच्नु त पर्ने थिएन। अनि यस्ता निर्दोष अमर जस्ता युवाहरूले व्यर्थमा आफ्नो अमूल्य जीवन गुमाउनु पर्ने थिएन। तर के गर्नु, हाम्रो देशमा भाषण मात्र गर्ने, काम नगर्ने यी नेता भनाउँदाहरूले केही गर्न सक्ने होइन। अनि युवाहरू नविदेशिएर के पो गरून् त? अरू त त्यस्तै हो। आफ्नो देशको जनताहरूको लागि राम्रो नियम कानून मात्र बनाइदिए पनि धेरै नेपाली युवाहरू यसरी अर्काको देशमा जाने थिएनन् होला। अनि कसैले अर्काको देशमा गएर आफ्नो जीवन दाउमा लगाउनु पर्ने थिएन। दिगलिम्बुको पनि यो सरकारलाई आग्रह छ। यो साँच्चै हृदय विदारक घटना छ। यसको लागि नेपाल सरकारले पहल गर्नुपर्छ र हामी युएईमा रहनेहरूले के कति र कसले सहयोग उठाउने हो जानकारी सहित प्रचारमा आउन जरुरी छ। फेरि पनि यो टेलिभिजनबाट यसको जानकारी आओस्। प्रतिकार नाम गरेका दर्शकले प्राइम स्टोरी हेरेपछि 10 वर्षदेखि विदेशी जेलमा रहेका अमरको खबरबारे आफ्नो प्रतिक्रिया दिएका छन्। उनी लेख्छन्,
यो घटना घटेको 10 वर्ष बितिसकेको छ, तर पनि सरकारलाई केही चासो छैन। नेता भनाउँदा र सरकारमा बसेकालाई सिर्फ कुर्सीको मात्र मतलब छ। त्यसैले होला अचेल नेपाली भएर पनि नेपाली हुँ भन्न लाज लाग्छ। सरकारको आश गर्ने हो भने उसको ज्यान जान सक्छ। जसरी पहिले 13 जनाको विदेशमा अकालमै ज्यान गयो, सरकारले 13 जनाको त वास्ता गरेन, 1 जनाको के गर्ला? र सकिन्छ भने हामी जनताले नै केही गरौं, एक नेपालीलाई बचाऊ बचाऊ बचाऊ। अरू देशका मान्छेलाई नेपालमा केही भएको भए त्यसको भोलिपल्ट नै त्यसको लागि पहल गर्न आइपुग्थे। यसरी उनले सरकारप्रति आक्रोश पोखेका छन्। सरकार एक निर्दोष नेपालीलाई अर्काको देशमा मृत्युको सजाय सुनाएको खबरले प्रेम राणालाई पीड़ा भएको छ। त्यसैले उनले अनलाइनमा उनको परिवारको पीड़ा हेरेपछि नेपाल सरकारको सरोकारवाला निकायहरूलाई के यो घटनाले छोएको छैन कि क्या हो? नेपाली जनताले विदेशबाट खुन पसिना गरी पठाएको रेमिट्यान्सबाट, नेपाली जनताको करबाट चलेको सरकार एउटा निर्दोष नागरिक मृत्युको संघारमा पुग्दा पनि कुनै चासो नै छैन, कुनै मतलब नै छैन के तिनीहरूको जनता भनेको उनको परिवार र तिनका पक्षका कार्यकर्ता मात्रै हुन्? जन-जनको प्रश्न। र अर्को कुरा, नेपालमा सानो कुरामा पनि आन्दोलन गर्ने विद्यार्थीहरूको कानमा यो दर्दनाक दुखद घटनाको खबर पुगेको छैन? किन चुप लागेका नि? फेरि म विदेशमा रहनुहुने नेपालीको पनि छाता संगठन एनआरएन पनि छ। नेपालमा पनि सहयोगी मनहरू छन्। सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नु पर्यो र पैसाको लागि एनआरएनले पनि सहयोग उठाउन सुरु गर्नु पर्यो। अमर बमको जीवन रक्षा गरौं भन्दै आफ्नो प्रतिक्रिया लेखेका छन्। अमरको कथाले धेरै नेपालीको मन छोएको छ। त्यही बीचमा हामीले दिएको खबर जन-जनमा पुगेको छ। त्यसैले आरपी सृजनले पत्रकारिताको असली धर्म निभाएकोमा धन्यवाद दिएका छन्। त्यस्तै उनी लेख्छन्, अवश्य पनि अमरले नयाँ जीवन पाउनुहुनेछ। सरकारवालाहरूले पहल गरिदिनु पर्यो भन्ने मेरो पनि आग्रह छ। त्यति मात्रै होइन, एक नेपाली अर्काको भूमिमा जीवनको भीख मागिरहेको बेला अर्को नेपालीले उनको रक्षाको लागि नयाँ संविधान नचाहिने प्रतिक्रिया दिएका छन्। होम नाम लेखेर प्रतिक्रिया दिनुभएका उहाँ लेख्नुहुन्छ, बाबुराम सरकार, बरु हामीलाई संविधान चाहिएन। त्यो निर्दोष अमरलाई बचाइदिनुहोस्। बरु हामी सबैसँग पैसा उठाएर आउने जाने खर्च आफै निकाल्छौ। प्लिज यति गरिदिनुहोस्, बिन्ती छ। हो, यी केही त्यस्ता प्रतिक्रियाहरू हुन् जसले अमरको जीवन रक्षाको लागि आग्रह गरेका छन्। अमरको जीवन रक्षाको लागि हामीले सुरु गरेको अभियानमा धेरैले साथ दिनुभएको छ, तर यो देशको सरकारले कुनै पहल गर्न सकेको छैन। आखिर किन? हो दर्शकहरू, हामी जहाँ बसे पनि नेपाली नै हौं। नेपाल र नेपालीको पीडाले हामीलाई छोइदिन्छ। त्यही प्रतिक्रिया हो अनलाइनका दर्शकहरूको। यो स्वाभाविक पनि छ, किनकि सरकार लाचार बनेपछि जनताको आक्रोश बढ्नु स्वाभाविक हो। अमरलाई भेट्न हामी दुबईको जेलमा पुग्दा उनी परिवार र गाउँको अवस्था बुझ्न आतुर थिए, किनकि उनले छोडेर गएको गाउँमा निकै परिवर्तन भइसक्यो। युद्धमा रुमलिएको देश यति बेला शान्ति प्रक्रियामा अगाडि बढिसक्यो। उनको लागि घर र दार्चुला लगभग यति बेला बिरानो जस्तै बनिसक्यो। दुबईका केही निजी संस्थाहरू अमरलाई बचाउने प्रयास गरिरहेका रहेछन् भने यता सरकार र सरकारवाला बेखबर बनिरहेका छन्। यदि सरकारले कुनै पहल गर्न सुरु गर्ने हो भने अमरले नयाँ जीवन पाउने आशा अझै मारेका छैनन् उनी र उनका परिवारले। अमर कसरी भारत हुँदै दुबई पुगेका थिए र अमरलाई जब मृत्युदण्डको सजाय सुनाइयो त्यस पश्चात शोकाकुल बनेका उनका वृद्ध बाबु कर्णबहादुर बम र श्रीमती धनिषा बम यति बेला विभिन्न सरकारवाला निकाय कहाँ हार गुहार गर्दै काठमाडौँ आइपुगेका छन्। उनीहरूको काठमाडौँ यात्रा केवल छोराको प्राण रक्षाको लागि मात्रै थियो। उनीहरू आग्रह गरिरहेका छन् भगवानसँग र भगवान जस्तै सम्झिरहेका छन् सरकार प्रमुख र राष्ट्र प्रमुखलाई। तर पनि कसैले सुनेको छैन अमरका वृद्ध पिताको
अनुनय अमरका श्रीमती धनिषाको आँसु अहिलेसम्म कसैले पनि मेट्ने प्रयास गरेका छैनन्। उनीहरूले कसलाई भेटे काठमाडौँ आएपछि र ती निकायले के कस्तो जवाफ दियो हामी ब्रेकपछि देखाउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, अमर विदेश जाँदा नेपालमा युद्ध चलिरहेको थियो। यति बेला देशमा नयाँ परिवर्तन आइसकेको छ, तर अमर अझै फर्किएका छैनन् र उनी फर्किने कुनै टुङ्गो छैन। बिहे गरेको 1 महिनामा परदेश गएका अमरकी श्रीमती अमरकै प्रतीक्षामा छिन्। श्रीमान आउने बाटो हेरेर बसिरहेकी धनिषाको आँखा कहिल्यै उभानो हुन सकेको छैन। श्रीमान आउने आशामा उनी निराहार व्रत बस्छिन्, भगवानलाई भाकल पनि गरेकी छिन्। आमा छोराकै पिरले स्वर्गीयवास भइन्, तैपनि अमर फर्किएनन्। गरीब अमरले पालेर गएको सुखको सपनामा बाँचेका बुढा बाबुलाई अब छोरोको आश लाग्न छाडिसक्यो। तैपनि सास छौन्जेलको आश भने जस्तै छोरो आउने बाटो हेर्न छाडेका छैनन् उनका पिता र श्रीमतीले। यति बेला काठमाडौँ आइपुगेका अमरका पिता र श्रीमती के गर्दैछन्? उनीहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राष्ट्रपति डाक्टर रामवरण यादव, दार्चुलाबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरू, एमनेस्टी इन्टरनेशनल नेपाल, मानव अधिकार आयोगका पदाधिकारी लगायत सबै कहाँ उनीहरू हार गुहार गर्न पुगिसके। त्यस क्रममा अमरकी श्रीमती धनिषा र वृद्ध बाबु कर्ण बहादुरलाई के भने प्रधानमन्त्री र राष्ट्रपतिले। नाम अमर बहादुर बम, जन्ममिति 2033 साल मंसिर 5 गते, स्थायी ठेगाना धारी गाउँ विकास समिति वडा नम्बर 6 दार्चुला, नागरिकता नम्बर 120336, पासपोर्ट नम्बर 1065341, हाल दुबईको कारागारमा बन्दी जीवन व्यतीत गर्दै हो। हामी फेरि पनि अमर बहादुर बमको कथा प्रस्तुत गरिरहेका छौं, किनकि अमरको जीवन रक्षा गर्नु हाम्रो कर्तव्य हो। रोजगारीको लागि विक्रमसम्म 2057 सालमा दार्चुलाबाट अमर भारतको राजधानी दिल्ली हुँदै दुबई पुगेका थिए। त्यही उनलाई हत्याको आरोपमा पक्राउ गरी मृत्यु दण्ड समेत सुनाइएको छ। रोजगारको क्रममा विदेशिएका अमरको कथा हामीले प्राइम स्टोरी मार्फत नै प्रस्तुत गरेका थियौं। आज हामी उनको रिहाईको लागि फेरि एकपटक त्यही कथा प्रस्तुत गरिरहेका छौं। घरमै बसेर 10 नङ्ग्रा खियाएको भए सायद उनलाई आफ्नो पेट र परिवार पाल्न खासै गाह्रो पर्ने थिएन। आम्दानीको स्रोत के थियो तपाईहरुको? केही पनि छैन। केही छैन। अब त्यो जिलेबी गाँसमा हुँ। अब कति 4-5 रुपियाँ महिनाको तलब पाइने पहिले, अहिले त 5-6 हजार रुपियाँ पाइन्थ्यो। त्यसैले नुन तेल गरेर खाने। अहिले पनि अब उमेरको हद लाग्यो, 58 वर्ष उमेरको हद लाग्यो। ठिक छ, उपदान पाएपछि काठमाडौँ जाउँला, छोराको गरौँला भन्थे, त्यो रकम पनि दिएन। अहिले पनि त्यस्तै छ हजुर। अब के गर्ने, समस्या दार्चुलाको यो सुन्दर बस्तीमा उनले किसानी गरेकै भए पनि सहज रूपमा जीवन यापन गर्न सक्थे। तर पनि भविष्यमा सुख सयलका साथ जीवन बिताउने अभिलाषाका साथ उनी विदेशी भूमिमा पसिना बगाउन हानिएका हुन्। उनी विदेश पस्दा विवाह गरेको 1 महिना मात्रै भएको थियो। उमेर ढल्कँदै गएको बाबुआमालाई स्याहार सुसार र दैनिकी चलाउन उनले जीवन सङ्गिनी धनिषा बमलाई घरमै छाडेर गएका थिए। विवाह गरेको 1 महिनामै श्रीमतीलाई साथ छोड्न अमरलाई मन थिएन। नयाँ ठाउँ नयाँ परिवेशमा आइपुगेकी श्रीमती धनिषालाई त श्रीमान जहाँ गए पनि सँगै लगे हुन्थ्यो जस्तो लाग्थ्यो। तर परिस्थिति भनेको जस्तो भइदिएन। अमर दिल्लीतिर लागे। श्रीमती धनिषा बाबुआमाको साथमा बसिन्। अमर दिल्लीमा पुगेपछि खबर आयो, बाबा मैले त दिल्लीको मार्बल कम्पनीमा गाडी चलाउने काम गर्न थाले। दिल्ली नगर ट्रक चलाउँथ्यो, कहिले बम्बई जाने, कहिले कलकत्ता जाने, ठुलो ट्रक, हेभी ट्रक चलाउँथ्यो। अब उसले अब पछि भन्नु, त्यो छोरा त्यहाँ छैन, दिल्लीमा छैन भनेर गए खोज्नु।
तिनीहरू साथीहरूलाई सोधपुछ गरेर यताउति गर्दा उसले भन्यो कहाँ कहिले पनि विदेश गयो, कहिले पनि मद्रास गयो, कहिले गयो भने। अब दिल्लीमा कोही तिर्नु पर्छ छैन, खल्तीमा अब 7,000 रुपियाँ लैगयो, त्यो होटलमा ठगियो, फेरि फर्केर घर आयो। दुबई पुगेको तेस्रो दिन अमर अकस्मात एउटा काण्डमा फसे। भारतीय नागरिक मनिष र उनको साथीले एक नागरिकको हत्या गरेछ। हत्यारा बनेका 2 साथीलाई उनले नै भ्यान चलाएर भगाउन खोजे, कारण उसमा बाध्यता थियो। भ्यान चलाउनको लागि उनी भ्यानका ड्राइभर थिए। यसरी भाग्दा भाग्दै प्रहरीको फन्दामा परे अमर, मनिष र उनका एक साथी। विक्रम सम्वत 2060 सालमा दुबई प्रहरीको फन्दामा परेपछि 2 अपराधीसँगै अमरलाई पनि 2062 सालमा मृत्युदण्डको सजाय सुनाइयो। पैसा कमाउन विदेशी भूमिमा पुगेका छोरालाई मृत्युदण्डको सजाय सुनाइएको छ भनेर खबर आएपछि अमरका परिवार सबै शोकमा डुबेका छन्। त्यति मात्रै होइन, अमरका परिवार राजधानी आउन सक्ने सम्भावना थिएन। तैपनि अमरकी श्रीमती धनिसाले आफ्नो गलामा लगाएको तिलहरी बैंकमा राखेर काठमाडौँसम्म आइपुगे। उहाँ पहिले आइसके हजुर, आउनुभयो। उनले भने म त्यहाँ जान्छु, कुराकानी गर्छु, तपाईँलाई बोलाउनु परेपछि बोलाउँला भनेको थियो। फेरि फोन गर्यो अस्ति, तपाईँ आउनुहोस्, तपाईँको छोराको बारेमा यहाँ कारवाही चल्छ, हामी चलाउँछौँ। त्यसरी भए पनि म सबै सङ्घ संस्था यताउति मानव अधिकार सबैलाई म भन्छु, तपाईँ आउनुहोस्। त्यसरी पनि अब खल्तीमा त पाएको छैन, अब कहाँ जाने? अब उहाँलाई भने मैले पाएको छैन, अब कसरी जाने भने त कहीँबाट पनि 4-5 हजार रुपियाँ कर्जा गरेर आउनुहोस्, पछि हामी जे गरेको गर्छौँ भने म ठिक छ भनेर यसको गलामा लगाउने तिलहरी थियो, त्यो इन्डिया राखेँ। 8-10 हजार रुपियाँ मागेर हामी यहाँ जाने। उनीहरूले काठमाडौँमा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेटे। सो क्रममा प्रधानमन्त्री र राष्ट्रपति सबैले अमरको जीवन रक्षा गर्ने आश्वासन दिए। काठमाडौँ आएपछि श्रीमती धनिसा र बाबु हाम्रो स्टुडियोसम्म आफ्नो गुनासो सुनाउन आइपुगे। पहिले सञ्चार माध्यमबाट पहल भइरहेको भन्ने सुनेका उनीहरूले यसपटक आफ्नै शब्दमा अमरको जीवन रक्षाको लागि हाम्रो माध्यमबाट आग्रह गरे। सबैलाई भेटेपछि श्रीमती धनिसालाई श्रीमान फर्कन्छन् कि भन्ने आशा पलाएको छ। तर यदि सरकारले उनको आशा पूरा गरेन भने महाकालीमा हाम फालेर मर्ने कुरालाई फेरि उनले दोहोर्याएकी छिन्। सक्दिनँ भने लेख नाइ सक्दु भने त भयो, म लेख चित्त बुझाउनु यहाँ घर जाने के बित्तिक के भन्नुभयो, घर जानु पर्यो त, घर फर्कु लागि आशा के नदिनु त मेरो त। अब यहीँबाट जाने बित्तिक महाकालीमा महाकालीमाले फट्ट घाँडेबाट अब बोगाउने। नेपाल सरकारका दिदी बहिनी होलान्, चेली होलान्, उसी मुले त मेरो त पनि दाइ छैनन्, भाइ छैनन्, बुवा छैनन्। जसो अब उनीहरू दिदी बहिनीलाई हजुर मान एक अब दुःख कष्ट उसलाई आफ्नो बहिनीलाई कतिको लाग्यो होला, उतिको मुला पनि लाग्यो। उनीहरू छोरी बहिनी नै हुन्थ्यो। म त देवताहरूको भक्कल गरेका छ हजुर। आफ्नो गाउँघरमा सिस्टम के माण जाने, बाटो हातो जलाउने, बोकालाई भागेको 2-3वटा बोका पालिराख्यो। माइती घरमा फोन गरी बोल्ने फेरि भक्कल गरिदिया भन्ने माइती घरमा पनि पाठ पाडिराख्यो, माइती घरको माइती देशलाई। अमरका बुबाले अमर आफ्नो छोरो मात्रै नभई यो देशकै छोरा भएकाले बचाइदिन अनुनय विनय गरेका छन्। सधैँ गाउँमा बसेर छोराको जीवन रक्षाको लागि भगवानसँग मात्रै प्रार्थना गरेका बाबुले काठमाडौँमा आएर सबैलाई भेटेपछि छोरा बचाइदिन अनुनय विनय गरेका छन्। सबैले कसैले दया गरिदिएपछि होइन, म त भन्दैछु हजुर, पाप गरेँ मैले छोरो जन्माएँ हजुर। त्यो छोरो मेरो होइन, नेपालको कोही छोरो हो। सबैले दया गरिदिनु पर्यो त्यसमा चाहिँ। त्यसलाई जति भए पनि त्यसलाई नेपाल ल्याइदिनु पर्यो, त्यतिकै हुन्छ। त्यसलाई ठिक छ, उसको सरकारले मान्दैन, दण्ड सजाय मान्दैन, म छोड्दैन भनेपछि उसको अर्को कानुन हाम्रो कानुन अलग छ नि हजुर। नेपालमा राखिदियो कि जेलमा पनि नेपालमा राखिदियो न, त्यो त राख्नु त पाइन्छ हजुर। त्यति गरिदियो भने त भइहाल्यो। ठिक छ, त्यो आफ्नो देशमा त रहन्छ, आफ्नो देशको रोटी त खान्छ। त्यति मेरो बिन्ती छ हजुर, अरू केही छैन। सबैलाई त्यही भन्दैछु हजुर। अब
जसरी भए पनि भनेपछि दुबईको जेलमा राख्नु सट्टा बरु नेपालको जेलमा राखिदियो भने छोरो भेट्न पाइन्छ नेपालमै छ भन्ने हुन्छ अलिकति मन भए पनि ढुक्क हुन्छ आशा हुन्छ हजुर भेट्न पाइन्छ हेर्न कुराकानी गर्नु पाइन्छ आफ्नो घरबाट केही भएको चिज उठाइ दिनु पाइन्छ हजुर अब म त हामी जान सक्दैनौँ काठमाडौँ आउनलाई हामी दोष भनिन्छ हो उनीहरूलाई केही आशा पलाएको छ अमर घर फर्कन्छन् कि भन्ने यति बेला हाम्रो समाचार शीतल निवासदेखि बालुवाटारसम्म पुगिरहेको छ यदि राष्ट्रपति या प्रधानमन्त्रीले दुबईको सरकारलाई अमरको रिहाईको लागि सानो आग्रह गरिदिने हो भने पनि अमर सकुशल नेपाल फिर्ता हुन सक्छन् त्यसैले हाम्रो आग्रह छ राष्ट्रपति र प्रधानमन्त्रीलाई निर्दोष अमरलाई बचाउनको लागि कम्तीमा पहल गरिदेऊ यदि अमरको जीवन रक्षा भयो भने हाम्रो अभियानले सार्थकता पाउनेछ अमरलाई बचाउने हाम्रो अभियान जबसम्म अमर नेपाल फर्कने छैनन् तबसम्म जारी रहनेछ हो दर्शकहरू प्रधानमन्त्री र राष्ट्रपतिले अमरका निर्दोष श्रीमती र वृद्ध बाबुलाई छोरा फर्काउने आश्वासन त दिए तर त्यस पश्चात उनीहरूले अमरलाई फिर्ता ल्याउनका लागि कुनै पनि पहल र प्रयास गरेका छैनन् हो अमरको परिवार छोराको प्रतीक्षामा छन् एक नेपाली अर्काको देशमा जीवनको अन्तिम घडीमा छ गरिब भएकै कारण विदेश जाने नेपालीको सूचीमा परेका अमर जस्ता नेपालीहरू हजारौं छन् तर निर्दोष अमर भने जेल जीवन बिताइरहेका छन् हामीले अमरको कथा प्रस्तुत गरेपछि नयाँ जीवन पाउने आशा जागेको छ तर त्यसको लागि नेपालका प्रधानमन्त्रीले दुबईका प्रधानमन्त्रीलाई र राष्ट्रपतिले दुबईका शेखलाई फोन मार्फत जानकारी गराएमा पनि अमर सकुशल नेपाल फर्कन सक्छन् किन कन्जुसाइ गर्छौ नेपाली नागरिकको जीवन रक्षाका लागि एक कल फोन गर्न यदि प्रधानमन्त्री र राष्ट्रपति अमरलाई बचाउन चुक्ने हो भने अमरकी श्रीमती धनिषाको आँसुले तिमीहरूलाई कहिल्यै छाड्ने छैन नेपाली जनतालाई यति बेला अमरहरूको सुरक्षा चाहिएको छ त्यसैले प्रधानमन्त्री र राष्ट्रपतिले अमरलाई जोगाउनै पर्छ हामीले सञ्चार माध्यमको कर्तव्य मात्रै निर्वाह गरेका होइनौं एक नेपालीको जीवन रक्षाको लागि हामीले अभियान नै सञ्चालन गरेका हौं यदि कसैले अमरको अवस्थाको बारेमा थाहा पाएर उनको जीवन रक्षाको लागि पहल गरिदिने हो भने एक निर्दोष नेपालीले नयाँ जीवन पाउनेछ त्यसैले प्रधानमन्त्री तथा कुनै सरकारवाला व्यक्तिले यो खबर पाउनु भएको छ भने सम्बन्धित निकाय कहाँ पुर्याइदिनु होला दुबईमा अमर बहादुर बम नाम गरेका एक निर्दोष नेपालीलाई मृत्युदण्डको सजाय सुनाइएको छ उनी विगत 10 वर्षदेखि कारागारमा छन् सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौं प्राइम स्टोरी सम्बन्धी तपाईका कुनै पनि प्रतिक्रिया भए primesstory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ आजलाई बिदा दिनुहोस् नमस्ते Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्ने छ सुरक्षित निर्माण रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ G Optimus 1. Life's good when you have the power to know it all.